गजाननं भोतगणादिसेवितं कपित्थजं भूफलचारुभक्षणम् उमासुतं सोकविनासकारकम् नमामि बिगणेश्वरपादपङ्कजं गुरुर्ब्रह्मा गुरुर्विष्णो गुरुर्देवो महेश्वर गुरु परब्रह्म तस्मै श्रीगुरवे नमः सद्गुरुचरणकमलेभ्यो नमो नमः नमस्कार दर्शक वृन्द यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु आचार्य पण्डित चेतनारायण सुबेदी सधैँका जस्तै भूत भविष्य वर्तमानलाई के कसरी अगाडि लैजान सकिन्छ यी विविध विषयवस्तुमा ज्योतिष ज्योतिषशास्त्रका साथसाथमा आज हामी स्वस्थानी महात्म्य माघ महात्मलाई पनि हामीहरूले श्रवण हामीहरूले प्रस्तुत गर्नेछौँ श्रवण गराउनेछौँ हजुरहरूलाई त्यो भएको हुनाले हजुरहरूले अवश्य नै स्वस्तानी सुन्नको लागि स्वस्तानी हेर्नको लागि हजुरहरूले जहाँ तहीँ हुनुहुन्छ भक्तजनहरू त्यहीँबाट हात जोडेर स्वस्तानी मातालाई सम्झेर शिव पार्वतीलाई सम्झेर जाने ध्यान गर्नु होला र अब स्वस्तानी प्रारम्भ हुनु गइरहेको छ र त्यसपछि हामी राशिफलहरू प्रस्तुत गरिनेछ र हजुरहरूका जिज्ञासाहरूलाई पनि अवश्य समय को साथ भैदि अवश्य नहीं समेटने प्रयत्न करने नहीं शुक्ल ब्रह्म विचार सार परमा जगद व्यापिनी वीणा पुस्तक धारिणी मैदम जड्यंधकार हस्ते स्पाटिकमालिकां विदधतिं पद्मासने समस्ति तां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम् अथ प्रथमोऽध्याय अधि कुन समयमा अत्यन्त अगस्त्य मुनि तपस्या आफ्नै ठाउँमा आफ्नो वाहन मयुरमा सवार भई कुमारजी आइपुग्नुभयो अकस्मात आफ्ना आश्रममा आइपुगेका कुमारजीलाई पाद्य अर्घाद्य आदिले स्वागत गरेर बसी बिहालुको विषालुमा अगस्त्य मुनिले कुमारजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि तिमीलाई सृष्टिको क्रम बताउज बताउँदछु त्यो तिमी एक चित्त भएर सुन पहिले संसारको सृष्टि हुँदा अनन्त कोटी ब्रह्माण्डका अधिष्ठाता पर ब्रह्म परमात्माको मनमा यस ब्रह्माण्डको सृष्टि गर्ने इच्छा भयो त्यही इच्छाद्वारा प्रेरित भएका परमात्मा तिन देवताको रूपमा प्रकट भएर ब्रह्मा विष्णु शिवको नामले प्रख्यात भए तिनै दे तिनै तिन देवतामध्ये दे शिवबाट सत्त राजा तमा तीन गुणले युक्त भएकी माया उत्पन्न भइन् तिनै मायालाई प्रकृति पनि भनिन्छ ती मायालाई कसैले पनि जित्न सक्दैन मायादेखि भिन्न अशान्ति पद छ फेरि माया भन्दा पर शान्ति पद र शान्तिदेखि पर विद्या पद एवम् विद्यादेखि पर प्रतिष्ठायुक्त निवृत्ति पद छ त्यही पदलाई मोक्ष पनि भन्दछन् यो सृष्टिको क्रम विस्तारले बताउन र बुझ्न पनि कठिन हुनाले संक्षेपमा कैयौँ सृष्टि प्रलयको क्रम नियम भिन्न भिन्न छ एउटा क्रमले सृष्टि र अर्को क्रमले प्रलय हुने गर्दछ फेरि शान्ति विद्या प्रतिष्ठा यी प्रवृत्ति र पा यी पाँच पदको उपदेशभित्र माया रहन सक्दैन जुन अव्यक्त छ त्यो मायादेखि पर रहने आत्मामा विद्यमान एवं अधिष्ठित छ जीव अज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु अचेतन छन् कारणले नै कार्य हुन्छ अत जगतका अधिष्ठाताको इच्छा बिना केही पनि हुन सक्दैन यो कुरा सबै शास्त्रले स्वीकार गरेका छन् तापनि वेदान्त शास्त्रमा सबैको गति पुग्न नसक्ने हुनाले सबैलाई निश्चय हुन सक्दैन अनि जन्म मरण नछुटेर त्यसै भित्रको सुख दुःखको अनुभव गर्ने जीवद्वारा यो संसार चक्र चलिरहेछ यस सृष्टिको क्रम प कल्पको भिदले भिन्न भिन्न देखिने हुँदा एउटा पद्म कल्पको मात्र वर्णन गरिन्छ ध्यानपूर्वक सुन सृष्टिकर्ता ब्रह्म पालन गर्ने विष्णु संहार गर्ने शिव विष्णु र शिवका आयुको पनि अवधि वा प्रमाण छैन ब्रह्माको सय वर्षलाई परमायु भन्दछन् ब्रह्माको पचासभन्दा तललाई परार्ध भन्दछन् सय वर्ष पुगेपछि ब्रह्मा पनि नाश भएर जान्छन् अर्थात् प्रलय भएपछि यस संसार केही पनि रहँदैन अनि नयाँ सृष्टि हुन्छ प्रलय चाहिँ अनेक किसिमले हुन्छ ब्रह्माको घर गृहस्थी सब छ उनले बस्ने स्थानको नाम सत्यलोक हो ब्रह्माले पनि खानु सुत्नु पर्दछ ब्रह्माको प्रातकाल हुँदा सृष्टि गर्दछन् भने तिनको एक दिनमै सत्य त्रेता द्वापर कली चारै युग घुम्दछन् रात परेपछि प्रलय गर्दछन् यस किसिमले दिन रात बितेर ब्रह्माको सय वर्ष पुगेपछि महाप्रलय हुन्छ त्यो महाप्रलय भएपछि पहिले जस्तै रजुगुणय युक्त भएर उत्पन्न गराएर सृष्टि गर्नको निम्ति अहङ्कार पञ्च महाभूत ज्ञानेन्द्रिय मनबुद्धि पञ्चतन मात्रा शब्द स्पर्श रूप रस गन्धले युक्त भएको एउटा अन्ड पक्षीको फुल जस्तो बन्दछ त्यो डल्लो ब्रह्ममय हुनाले त्यसलाई ब्रह्माण्ड पनि भन्ने गर्दछन् त्यही अन्ड दुई भाग भएर फुटेपछि एक भाग को प्रकृति रो भाग को पुरुष बंदे बट सृष्टि कर चतुर्मुखी ब्रह्म भर पालन कर अनंत मूर्ति विष्णु संहार पंचमुखी रुद्र भई सारा सृष्टि को कार्य जिसको इच्छा लिएड को उत्पत्ति पर ब्रह्म परमात्मा त्रिगुण त्रिगुणातीत चतुर्व्यूह अनादि प्रजापति हृणयर्भ बंद सुमेरु पर्वत समुद्रको बिचमा सम्पूर्ण जीवगर्भाशयमा बालक रहे झैँ रहेका छन् चन। सूर्य चन्द्र नक्षत्र ग्रह आदि पनि त्यही सुमेरका उपत्यकामा स्थित छन् निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भएर आकारवान भएर रहेका छन् अर्थात् एकबाट अर्को रूप देखिन्छन् तर राम्रोसित विचार गर्दा आदि मध्य र अन्त्य केही नभएको अनादि परमात्मा लीला मात्र जगतको भ्रान्ति हो ईश्वरकै इच्छाले सृष्टि र प्रलय हुन्छ ब्रह्मामा अण्ड धागोमा दाना झै उनिएको छ अनन्त कोटी ब्रह्माण्डको गणना नगर्न सकिन्न जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा विष्णु रुद्र दि आदि भिन्न भिन्न छन् जस्तै स्वप्नमा देखिएका अथवा आइपरिएका सुख दुःखको अनुभव नेत्र खुल्दा केही पनि हुँदैन त्यस्तै यो अनित्य संसारको सुख दुःख पनि सपना झै छ सुख दुःख भनेको केवल मनले मात्र अनुभव गर्दछ अत सत्य र सत्य सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा गराउनु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिले जान्नु पर्दछ हे अगस्त मुनि तिमी पनि म मनलाई एकाग्र पारेर तपस्या गर अवश्य सिद्धि प्राप्त हुनेछ यो मैले तपाईँ तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरेँ अब अर्को अध्यायमा पद्मकल्पको वर्णन गर्दछु भनेर यस प्रकारले बताउनु भएको कथा यस अध्यायबाट ओपनयत मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकरकर दिनकरकिरणनिबोदिता नवनलिनदलानिवेक्षणकृष्णः काले वर्षतु परजन्यः पृथिवी शस्यशालिनी देशोऽयं चोभरयितो ब्राह्मणः सन्तु नीलभया अपुत्रापुत्रिणः सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं सतं तत्रैव गङ्गायमुना च तत्र सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्तत्र यत्राच्युतोदारकथा प्रसङ्गा या कुन्दन्तु तु सारहारदबला या सुभ्रवस्त्राविता या वीणा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रवृत्तिविदेवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियरिवा बुधियात्मना वा प्रकृतिस्वभावात् सकल नारायण समरपयत भगवान् भगवती स्वस् स्वस्तानी देवीलाई सम्झेर शिव पार्वतीलाई सम्झेर आफूले लिनुभएका पुष्पाहरू सम्पूर्ण आफ्नो पूजा गर्ने स्थानमा लिएर चढाउनु होला सम समस्त दर्शकवृन्द भक्तजनहरूले सबैजनाले र स्वस्थानी माहत्म्य हामी निरन्तर रूपमा माघ महिनाभरि यो स्वस्थानी पक्षभरि माघ महिनाभरिमा हामीहरूले श्रवण गर्ने नै छौँ भोलिका दिनहरूमा पनि भक्तजन उपस्थित हुनुहोला र अब भने हामी राशिफल प्रस्तुत गर्न गइरहेका छौँ राशिफल अनुसार हामी पहिला पञ्चाङ्ग प्रस्तुत गर्नेछौँ भने त्यसपछि हामी राशिफल प्रस्तुत गर्नेछौँ र यदि हजुरहरूका जिज्ञासाहरू रहेका छन् भने पनि अवश्य नै समेट्ने प्रयत्न गरिनेछ आज माघ महिनाको कृष्ण पक्ष रहेको छ उत्तरायण शिशिर ऋतु र राक्षस नामको संवत्सर रहेको छ भने चार गते मङ्गलबारको दिन प्रतिपदा तिथि तिस्य नक्षत्र विष्कुम्भ योग बालवकरण द्वितीय प्रवर्त योग रहेको छ भने कर्कट राशिमा चन्द्रमा रहेका छन् यस्तै प्रकारले कुम्भ राशिमा देवगुरु बृहस्पति वृष राशिमा राहु र रा, वृश्चिक राशिमा केतु धनु राशिमा मङ्गल र रा, शुक्र रा, मकर राशिमा सूर्य बुध र शनि यो प्रकारले आजको पञ्चाङ्ग अर्थात् आजको ग्रह दशाको अवस्था यो प्रकारले व्यतीत हुने गर्दछ अब लाग हामी राशिफलतर्फ राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि मेष राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोचविचार गरेका धेरै कार्य योजनाहरू अगाडि बढाउनको लागि उत्तम खालको समय मान्न सकिन्छ र जग्गा जमिन घर परिवार इष्टमित्र बन्धु बान्धवदेखिले पनि राम्रो साथ सहयोग मिल्न सक्ने सम्भावना देखिएको छ भने दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आज आफूलाई केही भाग्यदयको योग रहेको मान्न सकिन्छ वैदेशिक यात्राका काम कारोबारहरू अगाडि बढ्न सक्ने छन् भने आर्थिक आयोजनबाट राम्रो लाभ लिन सकिनेछ धार्मिक कार्यमा सहभागिता हुनुका साथसाथै विपरीत लिङ्गहरूबाट सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ शत्रुवर्गबाट भने टाढै रहनुहोला विद्या बुद्धि सम्बन्धीका कुराहरूबाट भने आजको समय मध्यम खालको समय मान्न सकिन्छ मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लाग्यो वृष राशितर्फ वृष राशि हुने व्यक्तिहरूको लागि आज आफूले विचार गरेका धेरै कुराहरू बन्न सक्ने खालको आजको समय मान्न सकिन्छ भने पराक्रम दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि धेरै राम्रो समय मान्न सकिन्छ आजको समय र जग्गा जमिन सवारी साधनका पक्षमा भने आफू विचारपूर्वक चल्नु होला देवीलाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै शुभफल प्राप्त हुन सक्ने सम्भावना छ भने शत्रुवर्गबाट भने टाढेर रहनुवाला विपरीत लिङ्गहरूबाट भने एकदमै विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ धार्मिक कार्यमा सहभागिता हुनुका साथसाथै राजनीति मान सम्मान व्यापार व्यवसायबाट राम्रो लाभ लिन सक्ने खालको आजको समय चलिरहेको छ भने वैदेशिक यात्राका का काम कारोबारहरू पनि अगाडि बढ्न सक्ने छन् वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लागौँ मिथुन राशितर्फ मिथुन राशि हुने व्यक्तिहरूको लागि आज आफूले यात्रा सम्बन्धीका कार्ययोजनाहरूमा भने केही समस्यायुक्त हुन सक्ने सम्भावना देखिएको छ यस्तै प्रकारले वाणी सम्बन्धीका कुराहरूबाट धेरै राम्रो लाभ लिन सक्ने छ भने विद्यावृद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ र शत्रुवर्गबाट पनि टाढै रहनुपर्ने अवस्था देखिएको छ विपरीत लिङ्गहरूबाट पनि सतर्कतापूर्वक अगाडि बढ्नुहोला र धार्मिक कार्यमा सहभागिता हुनुका साथसाथै राजनीति मान सम्मानको दृष्टिकोणबाट पनि आजको समय मध्यम खालको छ भने नोकरी व्यापार व्यवसायको क्षेत्रबाट भने केही लाभ हुन सक्ने खालको आजको समय मान्न सकिन्छ मिथुन राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लागौँ कर्कट राशितर्फ कर्कट राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरेका कार्ययोजनाहरू धेरै सफल हुन सक्ने खालको आजको राशिफल मान्न सकिन्छ र आर्थिक आयोजनको दृष्टिकोणबाट पनि आजको समय उत्तम खालको फल प्राप्तिको योग रहेको छ भने जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आज आफूले त्यस क्षेत्रबाट पनि लाभ लिन सक्ने खालको आजको समय चलिरहेको देखिन्छ र विद्या बुद्धिको क्षेत्रमा गरेका प्रयासहरू त्यस क्षेत्रमा गर चालेका कदमहरूबाट पनि कतिपय कुराहरू दोषयुक्त हुन सक्ला कतिपय कुराहरू अप्ठ्यारो अवस्था सिर्जना हुन सक्ला तर पनि आफू स्वास्थ्य सम्बन्धीमा पनि विचारपूर्वक चल्नुहोला र शत्रुवर्गबाट भने टाढै रहनुपर्ने अवस्था देखिएको छ भने विपरीत लिङ्गहरूबाट सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ र धार्मिक कार्यमा सहभागिता हुनुका साथसाथै राजनीति र रा मान सम्मानको दृष्टिकोणबाट भने आज सामान्यतया केही दोषयुक्त हुन सक्ने खालको सम्भावना देखिएको छ र वैदेशिक यात्रा सम्बन्धीका का काम कारोबारहरू पनि अगाडि बढ्न सक्नेछन् भने आर्थिक आयोजनमा भने सामान्यतया केही रुकावटको अवस्था सिर्जना हुन सक्ला महामृत्युञ्जय देवतालाई सम्झेर अगाडि बढ्दाखेरि आफ्ना कार्ययोजनाहरू अगाडि बढ्नेछन् कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लागौँ सिंह राशितर्फ सिंह राशि हुने व्यक्तिहरूको लागि वैदेशिक यात्रा सम्बन्धीका काम कारोबारहरूबाट राम्रो सफलता प्राप्ति हासिल हुनसक्ने आजको समय मान्न सकिन्छ राजनीति र रा मान सम्मानको दृष्टिकोणबाट भने सामान्यतया केही विघ्न बाधाहरू अप्ठ्यारो अवस्था सिर्जना हुन सक्लान् त्यस कुराप्रति भने विचारपूर्वक चल्नु होला भैरव देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरू त्यस क्षेत्रमा गरेका प्रयासहरूबाट पनि राम्रो सफलता हासिल हुन सक्ने खालको आजको समय चलिरहेको छ भने शत्रु वर्गबाट भने टाढै रहनु होला विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि साथ पाउन सक्ने आजको समय चलिरहेको छ भने धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै राजनीति र रा मान सम्मानको दृष्टिकोणबाट भने सामान्यतया दो सामान्यतयाकै दोषयुक्त हुन सक्लान् र यात्रा सम्बन्धीका कामहरूबाट धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने आजको समय मान्न सकिन्छ सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागौँ कन्या राशितर्फ कन्या राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ दिदीबहिनीका पक्षबाट केही साथ सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि कतिपय कुराहरू दोषयुक्त हुन सक्ने र केही अप्ठ्यारो अवस्था सिर्जना हुन सक्लान् पार्टनरसिप गरेर अगाडि नबढ्दा नै राम्रो हो रग्गा जमीन घर परिवार सवारी साधन का पक्ष बटने आज सामान्यतया के विघ्न बाधा को सीर्जना होने सभी आपू गणेशवता समझना अगर बढ़न अवश्य नहीं शुभफल प्राप्त होने सकने संभावना विद्या बुद्धि को क्षेत्र में कर रिसर्च का, का कुरा स्थान पा सकने रत्रुवर्ग टाड़ी रहने होगा विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो साथ पाउन सक्ने खालको आजको समय मान्न सकिन्छ भने धार्मिक कार्य क्षेत्रमा सहभागिता आउनुका साथसाथै धर्म कर्मका क्षेत्रबाट पनि आफूलाई सामान्यतया केही लाभ मिल्न सक्ने खालको आजको समय चलिरहेको छ भने राजनीति र रा मान सम्मान दृष्टि दृष्टिकोणबाट त्यस पक्षबाट पनि आज सामान्यतया आफूलाई केही लाभ मिल्न सक्ने छ भने आर्थिक आयोजनबाट धेरै राम्रो सफलता हासिल हुन सक्ने आजको समय चलिरहेको छ वैदेशिक यात्राका काम कारोबारहरूमा पनि विचारपूर्वक चल्नुहोला कन्या राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लागौँ तुला राशितर्फ तुला राशि हुने व्यक्तिहरूको लागि आज आफूले बाणी सम्बन्धीका कुराहरूबाट भने विचारपूर्वक चल्नुपर्ने अवस्था देखिएको छ र दाजुभाइ दिदीबहिनीका पक्षबाट केही साथ सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट भने सामान्यतया के विघ्नवाधाको अवस्था सिर्जना हुन सक्लान् सवारी साधन जग्गा जमिन घर निर्माण र मातृपक्षबाट पनि राम्रो साथ सहयोग मिल्न सक्ने खालको आजको समय मान्न सकिन्छ भने विद्याबुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्नेछन् शत्रुवर्गबाट भने टाढै होला विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि विश्वास राम्रो साथ सहयोग मिल्न सक्नेछ तर पनि आफूले कुल देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अझै राम्रो हुनसक्ने आजको समय मान्न सकिन्छ भने धर्म कर्मका क्षेत्रमा गरेका प्रयासहरू त्यस क्षेत्रमा चालेका कदमहरूबाट पनि आज आफू केही अगाडि बढ्न सक्ने खालको आजको समय मान्न सकिन्छ भने राजनीति नोकरी र रा व्यापार व्यवसायको क्षेत्रमा चालेका कदमहरू त्यस क्षेत्रमा गरेका प्रयासहरूबाट पनि साथ सहयोग लिएर अगाडि बढ्न सक्ने खालको आजको समय मान्न सकिन्छ वैदेशिक यात्राका काम कारोबारहरूबाट पनि लाभ मिल्न सक्ने खालको आजको समय चलिरहेको छ तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागौँ वृश्चिक राशितर्फ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ दिदीबहिनीका पक्षबाट साथ सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने खालको आजको समय चलिरहेको छ भने बाढी सम्बन्धीका कुराहरूमा भने विचारपूर्वक चल्नुहोला र आफूले गरेका नेतृत्वका कुराहरूबाट भने आफू सतर्कतापूर्वक अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ र जग्गा जमिन सवारी साधनका पक्षबाट भने सतर्कतापूर्वक अगाडि बढ्नुपर्ने अवस्था छ विद्या बुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ भने शत्रुवर्गबाट पनि टाढै रहनुहोला विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि विश्वासघात हुन सक्ने प्रबल सम्भावना रहेको हुनाले त्यसप्रति पनि आफू विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ र राजनीति र मान सम्मानको दृष्टिकोणबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने आर्थिक आयोजनको पक्षबाट पनि आज आफूले आर्थिक लाभ लिन सक्ने खालको आजको समय चलिरहेको देखिन्छ र वैदेशिक यात्राका काम कारोबारहरूमा भने सामान्यतया आफूलाई केही अवरोधको अवस्था सिर्जना हुन सक्लान् त्यसमा भने आफू इन्द्राणी देवी र गणेश देव देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ वृश्चिक राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लाग धनु राशितर्फ धनु राशि हुने व्यक्तिहरूको लागि आज आफूले बाणी सम्बन्धीका काम कारोबारहरूबाट धेरै राम्रो सफलता प्राप्ति हासिल हुनसक्ने आजको समय चलिरहेको छ वैदेशिक यात्रा सम्बन्धीका काम का कारबारहरूबाट पनि आज आफूलाई सामान्यतया केही विघ्न बाधाको अवस्था सिर्जना हुन सक्लान् त्यसमा भने आफू कुल देवतालाई सम्झेर अगाडि बढ्दा नै अवश्य नै शुभफल प्राप्त हुन सक्ने सम्भावना छ भने दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आज आफूलाई साथ सहयोग मिल्न सक्ने खालको आजको समय चलिरहेको देखिएको छ र जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आज आफूले त्यस पक्षबाट पनि लाभ लिन सक्ने खालको आजको समय चलिरहेको छ भने शत्रुवर्गबाट पनि टाढै रहनु होला विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो साथ सहयोग पाउन सक्ने खालको आजको समय चलिरहेको छ भने धर्म कर्मको क्षेत्रमा गरेका प्रयासहरू धार्मिक कार्य क्षेत्रमा सहभागिता हुनुका साथसाथै त्यस्तोबाट पनि राम्रो मान सम्मान प्राप्ति हासिल हुन सक्ने खालको आजको समय चलिरहेको छ र नोकरी र व्यापार व्यवसायको क्षेत्रमा चालेका कदमहरू त्यस क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आज आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको आजको समय मान्न सकिन्छ र वैदेशिक यात्राका काम कारबारहरूमा भने समन्वय विघ्न बाधाहरू सिर्जना हुन सक्लान् र आर्थिक आयोजनको पक्षलाई पनि आजको समय सन्तोषजनक रहनेछ धनु राशि हुने व्यक्तिहरूको आजको राशिफल र रा अब लागौँ मकर राशितर्फ मकर राशि हुने व्यक्तिहरूको लागि आज आफूले विचार गरेका कार्ययोजनाहरू धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने तर पनि आफूलाई कतिपय कुराहरू दोषयुक्त हुन सक्ने प्रबल सम्भावना रहेको हुनाले दुर्गा देवी र सूर्यदेवलाई सम्झेर अगाडि बढ्नु होला अवश्य नै शुभफल प्राप्त हुन सक्ने सम्भावना छ र वाणी सम्बन्धीका काम कारोबारहरूबाट पनि धेरै कार्य योजनाहरू अगाडि बढ्नेछन् दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आज आफू साथ सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम खालको फलप्राप्तिको योग मान्न सकिन्छ भने जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट आज आफूले कुनै पनि सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि धेरै राम्रो लाभ मिल्न सक्ने खालको आजको समय चलिरहेको छ र विद्यावृद्धिको क्षेत्रमा गरेका प्रयासहरू त्यस क्षेत्रमा चालेका कदमहरूबाट भने सामान्यतया केही अप्ठ्यारो अवस्था सिर्जना हुन सक्लान् त्यसमा पनि आफू सतर्कतापूर्वक अगाडि बढ्नु होला पेट सम्बन्धका कुराहरूमा भने सामान्यतया स्वास्थ्यमा केही खराबी हुनसक्छ खानपानमा विचारपूर्वक अगाडि बढ्नु होला र शत्रुवर्गबाट पनि टाढै रहनु होला विपरीत लिङ्गहरूबाट सहयोग लिएर अगाडि बढ्दैन धेरै राम्रो साथ सहयोग मिल्न सक्ने खालको आजको समय चलिरहेको देखिएको छ भने धार्मिक कार्य क्षेत्रमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट पनि राम्रो सन्तोष प्राप्ति हासिल हुन सक्ने हालको समय चलिरहेको छ र आर्थिक आयोजनमा भने सामान्यतया केही रुकावट अवस्था सिर्जना हुन सक्लान् त्यसमा भने विचारपूर्वक होला मकर राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लागौ कुम्भ राशितर्फ कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज आफूले गरेका नेतृत्वका कुराहरूबाट भने धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने हालको आजको समय चलिरहेको छ र वैदेशिक यात्रा सम्बन्धीका काम कारोबारहरूबाट पनि राम्रो लाभ मिल्न सक्ने खालको आजको समय चलिरहेको छ भने आर्थिक आयोजनको पक्षबाट भने सामान्यतया केही विघ्न बाधाको अवस्था सिर्जना हुन सक्लान् त्यसमा भने आफू गणेश देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ राजनीति र मान सम्मानको दृष्टिकोणबाट भने सामान्यतया केही आफूलाई कठिनाइहरू आउन सक्ने खालको समय चलिरहेको छ त्यसमा भने आफू कुल देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिएको छ र जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आज आफूलाई सामान्यतया के विघ्न बाधाको अवस्था सिर्जना हुन सक्लान् त्यसमा भने भैरव देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ भने शत्रुवर्गबाट नै टाढै होला विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि स्थान पाउन सक्ने खालको आजको समय छ तर पनि धेरै ठुलो विश्वास गरेर अगाडि होला र धर्म कर्मको क्षेत्रमा गरेका प्रयासहरू त्यस क्षेत्रमा चालेका कदमहरूबाट पनि आज आफूलाई सामान्यतया केही सानातिना सहयोगहरू र मनमा उत्साहपूर्वक अगाडि बढ्न सक्ने खालको आजको समय चलिरहेको देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लाग मीन राशितर्फ मीन राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरे अनुसारका कार्य योजनाहरू अगाडि बढ्न सक्नेछन् भने वैदेशिक यात्राका काम कारोबारहरूबाट पनि राम्रो सफलता प्राप्ति हासिल हुनसक्ने सम्भावना देखिन्छ दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने विद्या क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्नेछन् शत्रुवर्गबाट पनि टाढै रहनु होला विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि सामान्यतया केही आफूलाई सानातिना कठिनाइहरू अवस्था आउन सक्ने खालको आजको समय चलिरहेको छ र धर्म कर्मको क्षेत्रमा गरेका प्रयासहरू धार्मिक कार्य क्षेत्रमा गरेका लगानीहरूबाट पनि धेरै ठुलो हर्षवादी भएर अगाडि नबढ्नुहोला राजनीति र मान सम्मान नोकरी व्यापार व्यवसायको क्षेत्रमा गरेका प्रयासहरूबाट पनि राम्रो सहयोग प्राप्ति हासिल हुन सक्ने खालको आजको समय चलिरहेको छ र आर्थिक आयोजनमा भने सामान्यतया केही विघ्नवाधा र ढिला कारणबाट आफू तनावमा पर्न सकिएला दुर्गादेवीलाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ मीन राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागौँ हामी यदि हजुरहरूका जिज्ञासाहरू रहेका छन् भने पनि अवश्य नै हजुरहरूका जिज्ञासाको बारेमा हामी मेटाउने प्रयास गर्ने नै छौँ शास्त्र अनुसार ज्योतिष शास्त्रले निर्दिष्ट गरेका पक्षहरू र मुर्तका कुराहरू र अहिले माघ महिनाको अवसरमा चलिरहेको स्वस्थानीय व्रत कथाका कुराहरूलाई र धार्मिक पौराणिक र वेदान्तका कुराहरूलाई लिएर हामी निरन्तर रूपमा उपस्थित हुने नै छौँ र वास्तुविज्ञानले धर्मशास्त्रले र यी विवेक चाडपर्वले हामीलाई के कस्तो रूपमा प्रभाव पारिरहेको हुन्छ व्रत गर्नाले अर्थात् पूजा अर्चनाहरू गर्नाले जाप गर्नाले के कस्तो रूपमा जीवनमा प्रभाव परिरहेको हुन्छ मन्त्र जाप व्रत उपासना के कसरी गर्ने यी समस्त विषयवस्तुलाई समेटेर अवश्य नै कुनै दिनमा कुनै शीर्षकमा बे विशेष प्राथमिकता दिएर बताउन सकिन्छ भने यस्तै प्रकारले जब साधना र व्रत उपासना गर्दाखेरि गर्नुपर्ने नियमहरू हामीहरूले एकदमै विचारपूर्वक गरिन्छ भने अवश्य नै आफ्ना कार्ययोजनाहरू सफल नहुन सक्ने प्रबल सम्भावना रहेको हुन्छ र जुन कुनै विषयवस्तुमा जुन कुनै शीर्षकमा हामीहरूले प्राप्ति गर्नु छ त्यस विषय बाबाट आफूहरूले कुनै फल प्राप्ति गर्नु छ भने त्यसमा व्रत उपासना पूजा अर्चना र मन्त्र मन्त्रजापहरूबाट के कस्तो तरिकाले हामीहरूले प्राप्ति गर्न सकिन्छ प्रत्येक कार्यक्षेत्र सम्बन्धीका प्रत्येक आफ्ना आफ्ना विषयका आफ्ना आफ्ना मन्त्रहरू हुन्छन् कुन विषयमा आफूलाई अप्ठ्यारो समस्याहरू परिस्थितिहरू आएको छ ती विषयवस्तुमा ध्यान केन्द्रित भएर आफूहरूले यदि व्रत उपासना मन्त्र साधना पूजाहरू यो प्रकारले दानहरू गर्न सकिन्छ भने पनि आफ्ना त्यस विषय पक्षबाट धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने सम्भावना रहेको र अनुभवका कुराहरूले पनि देखाउँदछ आज मङ्गलबारको दिन अति पवित्र पावन दिन मङ्गलबारको व्रत उपासना गर्नाले के कस्तो फलप्राप्ति छ कसको लागि मङ्गलबारको व्रत उपासना गर्दाखेरि आवश्यक छ त माङ्गलिक परेका व्यक्तिहरूले पनि मङ्गलबारको व्रत गर्दाखेरि अझै राम्रो हुन्छ विद्यार्थी लवते विद्याम जसले विद्या प्राप्ति गर्न चाहन्छ त्यो व्यक्तिको लागि मङ्गलबारको गणेशजीको पूजा अर्चना गर्ने व्रत गर्ने धनार्थी लवते धनम धन चाहनेकोहरूको लागि पनि मङ्गलबारको व्रत गर्नु अथवा गणेशजीको भक्त रहनु पुत्रार्थी लवते पुत्रम पुत्र चाहनेहरूको लागि पनि पुत्र प्राप्ति गर्नको लागि पनि मङ्गलबारको गणेशजीको व्रत उपासना पूजा अर्चना गर्नु मोक्षार्थी लवते गतिम यदि कुनै व्यक्तिहरू कोही बन्धनमा बाँधिएको छ कोही जेलमा परेको छ अनावश्यक झुटा मुद्दा मामिलाहरू परेको छ कुनै समस्यामा अल्झिरहेको छ भने पनि त्यस्तो व्यक्तिले मङ्गलबारको गणेशजीको व्रत उपासना पूजा अर्चना गर्दाखेरि उसका विविध प्रकारका समस्याहरू यो प्रकारले यदि गणेशजीको व्रत उपासना स्तोत्रहरू गणेशजीको मन्त्र मन्त्रजापहरू गर्नाले आफ्ना कार्यक्षेत्रमा भएका विषयवस्तुलाई अवश्य नै हामीहरूले समेटेर अगाडि बढ्न सकिन्छ र भक्तजनहरूबाट कोही व्यक्तिले सम्पर्क गर्नुभए जस्तो छ

कति त्यो बा जान्ने बारेमा अनि टेलिभिजन कतिको हेर्नुहुन्छ हजुर र टेलिभिजन हेर्दै गर्नुहोला अवश्य नै हजुरको छोरा छोराको बारेमा म बताउने प्रयत्न गर्दैछु र दुई हजार चुवालिस साल मङ्सिर तेइस गते बेलुकाको सात बजे भन्नुभएको थियो जन्मस्थान भनेको स्याङ्जा भन्नुभयो होइन चै तेइस गते ठिक छ र अवश्य नै उहाँको तुला राशि हेर्नुभएको छ त्यहीबाट नाम आउने गर्दछ तेज तेज प्रसाद यस्तै अब चौवालिस साल चै तेइस गते साँझको सात बजे अनुसार उहाँको तुला राशि हुने गर्दछ र त्यही समयअनुसार म हजुरको कुण्डलीको बारेमा र ग्रह दशाको बारेमा र वैदेशिक यात्रा सन्तान सम्बन्धीका कुरा हरेक विषय पक्षलाई समेटेर म बताउने प्रयत्न गर्ने नै छु टेलिभिजन हेर्दै रहनु होला र आउनुभएको थियो स्याङ्जाबाट र उहाँले आफ्नो छोराको बारेमा जानकारी लिनुपऱ्यो भनेर सोध्दै हुनुहुन्थ्यो र उहाँको जन्म समय अनुसार तुला राशि हुने गर्दछ भने विशाखा नक्षत्रको तृतीय चरण तेहट नामा हुने गर्दछ व्याघ्र योनी नि नाड़ी र राक्षसगण राक्षसगगण भएको हुनाले कतिपय कुराहरू आफ्नो जिद्धिपन पनि हुनसक्ने खालको यसको सम्भावना रहेको छ यो राशिको अनि तुला राशि भएका व्यक्तिहरूसँग नै पार्टनरशिप गर्दाखेरि आफूलाई केही समस्यायुक्त हुनसक्छ भने चतुर्थी नवमी र चतुर्दशी तिथिका दिन पनि कुनै कार्ययोजनाहरू अगाडि नबढाउनुहोला बृहस्पतिबारको दिनमा पनि कुनै नरेका नयाँ कार्ययोजनाहरू अगाडि नबढाउनु होला भने कन्या लग्न भएका र कन्या धनु राशि भएका व्यक्तिहरूसँग पनि पार्टनरसिप गरेर अगाडि नबढ्दा नै राम्रो र अब लागौँ उहाँको जन्मकुण्डलीतर्फ जन्मकुण्डली अनुसार उहाँले विशेष वैदेशिक यात्रा र सन्तान सम्बन्धीका कुराहरूलाई सोध्नुभएको थियो वैदेशिक यात्राको कुरामा पनि केही समस्यायुक्त देखिएको छ कतिपय कुराहरू काम बनु बनौ भन्ने अवस्थामा अनावश्यक समस्या झेल्नुपर्ने अवस्था छ भने विद्या बुद्धिको क्षेत्रमा अर्थात् सन्तानको क्षेत्रमा मङ्गल ग्रह एकदमै राम्रो प्रकारले रहेको छ तर पनि त्यसमा भने कतिपय कुराहरू सन्तानमा त्यस कुराले सन्तानमा केही अवरोधको अवस्था पनि सिर्जना गर्न सक्छ यदि सन्तानमा अवरोध अवस्था सिर्जना भएको छ भने आफूलाई मङ्गलबारको व्रत उपासना त्यस त्यसका विधिहरू सन्तान गोपालका मन्त्र जापहरू अनुष्ठानहरू गराएर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ यदि सन्तान प्राप्ति प्राप्ति सम्बन्धीका कुराहरूलाई र सवारी साधनका पक्षबाट भने आफूलाई धेरै राम्रो लाभ लिन सक्ने खालको एकदम सवारी हार्डवेयर सम्बन्धीका कुराहरूबाट श्रीमतीको पक्षबाट पनि आफूलाई राम्रो देखिएको छ भने धार्मिक कार्य क्षेत्रमा क्षेत्रबाट पनि राम्रो आफूले साथ सहयोग पाउन सक् सक्ने खालको शत्रुवर्गबाट पनि जोगिएर अगाडि बढ्नु होला एकदम शत्रुवर्गबाट सतर्क पूर्व अगाडि बढ्नु पर्ने अवस्था देखिन्छ तपाईँको राशि तपाईँको जन्म मितिअनुसार निक्लिएको दशा अनुसार र अहिले वर्तमान समयमा के कस्तो ग्रह दशा छ त अहिले वर्तमान समयमा ध्यका ग्रह धन सम्पत्ति मान प्रतिष्ठाहरू बढाउन सक्ने र हरेक कार्यक्षेत्रमा आफूले चालेका कदमहरू वैशाखसम्ममा धेरै सफलता प्राप्ति हासिल हुन सक्ने खालको सम्भावना रहेको देखिएको छ र विंशतर महादशामा चलेको ग्रहदशा भनेको अहिले बुध ग्रहदशा चलिरहेको छ बुध ग्रहदशाको अन्तर्दशामा चलेको ग्रहदशा भनेको राहु ग्रहदशा छ राहु ग्रहदशाको कारणबाट पनि शत्रुवर्गबाट पनि जोगेर र अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ भने आ, मा मावली पक्षबाट पनि साथ सहयोग लिएर अगाडि बढ्दाखेरि आफूलाई केही लाभ मिल्न सक्ने खालको सम्भावना देखिन्छ यदि सन्तान सम्बन्धीका कुराहरूमा भने आफू इच्छा रहेको छ भने यति बेला आफूले सन्तान गोपालको अनुष्ठान गरेर अगाडि बढ्न चाहनुहुन्छ भने पुत्र नै प्राप्ति हुन सक्ने खालको आफ्नो सम्भावना देखिएको छ र आफूले अहिले गर्नुपर्ने अवस्था भनेको बृहस्पति ग्रह दशा पनि केही समस्यायुक्त भएको हुनाले बृहस्पतिलाई पनि तपाईँको केही समस्या भएको हुनाले त्यसलाई पनि जप शान्ति गराउनु होला काको जप शान्ति गरेर अगाडि बढ्नु होला अवश्य नै तपाईँका सम् समस्त कार्यक्षेत्रहरू बन्दै जाओस् र अन्य व्यक्तिहरूले पनि यदि सम्पर्क गर्न चाहनुहुन्छ भने अवश्य नै स्टुडियोको नम्बरमा चा सम्पर्क गर्न सक्नुहुनेछ स्टुडियोको नम्बर रहेको छ जिरो एकात्तर त्रिचालिस सतासी अट्ठाइस नम्बरमा सम्पर्क गर्नुहोला र यदि प प्रत्यक्ष रूपमा भेट गरेर मसँग जान केही आफ्नो पर्सनल कुराहरू जानकारी लिन चाहनुहुन्छ भने पनि अन्ठानब्बे पाँच बाह्र जिरो पच्चिस र अन्ठानब्बे चार एकहत्तर बहत्तर पाँच सय एकाउन्नमा सम्पर्क गरेर बुटलको मिलन चोकमा आएर भेट गरेर आफ्ना जिज्ञासाको बारेमा पनि जानकारी लिन सक्नुहुनेछ र आज भने हाम्रा प्राविधिक तर्फबाट सहयोग गर्नुहुने आरएनजीलाई पनि धन्यवाद दिँदै आजको निर्धारित समय सकिसकेको हुनाले भोलिका दिनमा पनि बिहानै छ बजेदेखि नै हजुरहरू स्वस्तानी हेर्नको लागि स्वस्थानीको व्रत कथा सुन्नको लागि आफ्नो घरमा यदि आफ्नो पुस्तक छैन भने र आफ्नो घरमा गुरुहरू बोलाउन सम्भव भएको छैन भने अथवा आफ्नो घरमा कोही पढ्न सक्ने व्यक्ति हुनुहुन्न भने पनि हजुरहरूले अवश्य नै र आफूलाई यदि सम्भव मिलेको छैन भने निरन्तर रूपमा मिलेको छैन भने पनि हजुरहरूले टेलिभिजन मार्फत् हजुरहरूलाई सबैलाई सहयोग होस् सबैका घर घरमा स्वस्थानीहरू स्वस्थानीको बास होस् र स्वस्थानी कथा श्रवण होस् भन्ने उद्देश्यले हाम्रो बुद्ध टेलिभिजनबाट हाम्रो यो टिम टिमले चाहिँ अत्यन्त सबैको घर घरमा बुद्ध टेलिभिजन सबैको घर घरमा धार्मिक कार्यका साथ साथमा भन्ने उद्देश्यका साथमा हामीले यी कार्यक्रमहरू प्रस्तुत गरिएको छ र आजलाई भने हाम्रो निर्धारित समय सकिसकेको हुनाले भोलिका दिनमा पनि उपस्थित हुने गरी म बिदा हुन चाहन्छु जय तु संस्कृतम जय नेपाल